व्यक्तिगत गिरोहले उहाँमाथि इन्काउन्टर गर्छ कि उहाँलाई सिद्ध्याउँछ कि उहाँलाई केही गर्छ कि भनेर डराएर त्राई भएर गुहार भन्दै उहाँ असम प्रहरीमा गएको अवस्था हो। नेपाली काङ्ग्रेसको तर्फबाट उदण्ड गतिविधि गर्ने र दुर्गा प्रसाईको संरक्षण गर्ने एकजना सांसद पनि छिटोभन्दा छिटो नक्कली सर्टिफिकेट काण्डमा पक्राउ पर्दैछन्। अर्को एकजना मान्छे बडो उदण्ड कुरा गर्ने, छाडा कुरा गर्ने राजाभन्दा चर्का राजावादीलाई पनि निर्वाचन आयोगलाई झुटो शैक्षिक विवरण पेश गरेर राज्यमा कृत्य गरेको र अकुत सम्पत्ति कमाएको अभियोगमा चाँडै गिरफ्तार हुँदैछ। त्यहाँ तिनकुनेमा जब घर जल्यो, जब मान्छे जले, जब जडीबुटीमा आगो जोसियो, जब दर्जनौं गाडी तोडफोड भयो, जब मान्छे घाइते भयो, त्यतिखेर दुर्गा प्रसाईलाई खरच पनि आएन। याद गर्नु होला, उनी मैदान छोडेर भागेका छन्। के उनलाई पुष्पवृष्टि गराउँदै दुर्गा प्रसाई जिन्दाबाद, जब तक सूरज चाँद रहेगा तब तक दुर्गा प्रसाई जिन्दा रहेगा भनेर ढोल पिट्दै ल्याउनु पर्ने, नगरा पिट्नु पर्ने, त्यो हुँदैन। सुन्नु, मैले गरिब दुखी रोगी असहायकोलाई लाखौं लाख सहयोग गरेको छु। मैले आजसम्म एउटा कमिलो पनि मारेको छैन। मैले आजसम्म कसैको छोरी बेटी ताकेको छैन। मैले कसैको घरबार फाडेको छैन, कर्कल्लो बारी फाडेको छैन। मेरो हातमा हत्कडी किन लाग्यो? सुन्नु, हो हातमा मेरो पनि हत्कडी लागेछ, तर मैले गुनासो गरिनँ। मेरो धेरैचोटि लागेछ, द्वन्द्वकालमा पनि लागेछ, अहिले पनि लाग्यो, अस्ति पनि लागेको थियो, अब लाग्दैन। यो राजेन्द्र खड्गीले दिने डाइलग टाइपको कुरो होइन दुर्गा प्रसाईको, त्यो त डाइलग गिरीमा सीमित हुन्छ। राजेन्द्र खड्गी भने त शब्दको क्षेप्यास्त्र छोड्छन् बिचरा, अब अङ्ग प्रत्यङ्ग पनि गलिसक्यो होला, जुल्फी हल्लाउँछन्, त्यहाँभन्दा उनले गर्ने केही पनि होइन। दुर्गा प्रसाईको कारण राज्यमा टेररिजम खडा भएको छ। खबरदार, माओवादीलाई गर्दै नगरेको कामको बोझ नबोकाउनुहोस्, एमालेलाई नबोकाउनुहोस्। के त्यहाँ जडीबुटीमा आगो जोस्छ होइन, कसैलाई पनि बोकाउनु हुँदैन। त्यो सिर्फ त्यसको जिम्मेवारी भनेको राजाभन्दा चर्का राजावादी जसले राजालाई बदनाम गरेका छन्, यही दुर्गा प्रसाई र यही राप्रपाका कार्यकर्ता हुन् तिनीहरू। रवि लामिछाने मेरो आमाको मावली हो। म उहाँले क्लिन चिट पाएर, सुन्नुहोस् है, उहाँले क्लिन चिट पाएर बाहिर छुट्टुस्, उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस् भन्ने मान्छे हो म। अब अहिले उहाँलाई पुनरावेदन अदालत हाइकोर्टको आदेशमा उहाँलाई अहिले कारागार चलान गरिएको, त्यो पनि पूर्वपक्षमा हातिनुपर्ने कुरा केही पनि छैन, किनभने उहाँको विषयमा फैसला भएको छैन। अब रविजीले 84मा मौका पाउनुहुन्छ कि हुन्न भन्ने कुरोको निर्धारण अब 8 महिनामा हुन्छ। किनभने मैले आज तपाईँहरूलाई एउटा अखबार देखाउन चाहन्छु कि यो अखबारमा आज निस्किएको छ। अब जीवी राईको पालो। जीवी राईले भानु आतुको नागरिकता लिएको आशंका हो। यो एउटा टापु देश हो। यो टापु देशमा के रहेछ भने त्यहाँ म अलिकति यसको हाइलाइट सुनाउँछु। भानु आतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्छ। भानु आतुको राजधानीले विश्वभरको 113 देशमा भिसामुक्त प्रवेश अनुमति दिन्छ। यसकारण राई उता पुगेको आशंका प्रहरीले गरेको छ। उनलाई कराप च्याप बनाएर नेपाल ल्याएर उनको विषयमा अब रवि लामिछाने सहित मूल मान्छे भने त जीवी हो, उनलाई अनुसन्धान गर्नुपर्छ र उनको त्यो भानु आतुको ल्याउन् कि जहाँसुकै टापु राष्ट्रको ल्याउन्, त्यो नागरिकता खारेज हुन्छ र नेपालको नागरिक भएको हैसियतले उनीमाथि अनुसन्धान हुन्छ, उनी भाग्न पाउँदैनन्। रवि लामिछानेको हकमा सिधा कुरा छ, उनी यदि निर्दोष हुन्छन् भने बाइज्जत रिहा हुन्छन्, फुलवाला लगाउँछन्, उनको पोलिटिकल हाइट अझ बढ्नेछ। यदि उनी दोषी भयो भने त्यो पार्टीमा समस्या आउँछ, उनको जीवनमा पनि समस्या आउँछ। उहाँलाई नेपाल प्रहरीले झन् सुरक्षित राख्छ, किनभने उहाँको जीवज्यान खतरा थियो नि त। युनुस अन्सारी भाइ अपराधीले आएर जेलमै गोली हान्यो। के हुन्छ भने जो मान्छे हिंसामा संलग्न हुन्छ त्यसका धेरै शत्रुहरू हुन्छन्। अब म जस्तो अहिंसक मान्छेलाई त यहाँ हाने भने उहाँले त कतिलाई चिनाउनु भएको छ, कतिको आँसु बगाउनु भएको छ। मेरो अनुमानमा अब उनले 10 वर्ष त आरामसँग त्यहाँ बेडिङ बिस्तारा कसे हुन्छ। दुर्गा प्रसाईले सबभन्दा बढी विश्वास गरेको मिडियाकर्मी नै उहाँको सुराग भयो भन्ने मैले एकदमै अथेन्टिक इन्फर्मेसन प्राप्त गरेका छु। र उनले वास्तवमा भन्ने भने नेपाली जनतालाई ढाँटिरहेका थिए। उनी कहाँ छन् भन्ने कुरो मान्छेले अनुमान गरेका थिए। उनी यो नेपालको सरहदभित्र छैनन् भन्ने कुरो स्पष्ट हुन्थ्यो। अलरेडी 2टा ज्वाला सङ्ग्रहालय पैनी र सामान्य प्रधानमन्त्रीज्यू विरुद्ध बकवास गरेको कुराको छँदैछ। त्यसमा पनि ब्लू डायमन्ड सोसाइटीले 2टा मुद्दा थपेको छ। यो तेस्रो लिङ्गीहरूलाई अपमान भयो भनेर भन्ने बित्तिकै उनी साइबर क्राइमका पटकै भए। याद गर्नु होला है, साइबर क्राइमका उनी पटकै भए। अब उनको स्वर त त्यही हो, अलिकति डाउन त भएको छ, अनुहार फुङ्ग उडेको छ, कागती
निचोरिए जस्तो अनुहार छ। मेरो लडाइँ तस्करहरूसँग छ भन्ने गीत गाइरहन्छन् उनले। अब उनी स्वयं के हुन् भन्ने कुरा देखिएको छ नि त, जिम्मेवारी लिनु पर्दैन। त्यसकारण दुर्गा प्रसादले आफ्नो व्यक्तिगत बडीगार्ड पैसा खरिद गरेर राख्न सक्लान्, त्यो बेग्लै कुरा हो। हतियार राख्नको लागि इजाजत चाहिन्छ। साँच्ची सुन्नुहोस्, दुर्गा प्रसादको एउटा खर्खजना हतियार सम्बन्धी पनि पुरानो मुद्दा छ, सम्पत्ति शुद्धिकरण पनि छ। र तपाईँलाई यति भन्छु कि अब उनी आफ्ना साथीहरू भेट्न गइसकेका छन्। अब जसले हिंसा मचाउँछ, आतंक गर्छ, त्यसको अन्तिम ठेगाना सेन्ट्रल जेल हुन्छ भन्ने कुरोमा ढोक्काउनुहोस्। खबरदार, माओवादीलाई गर्दै नगरेको कामको बोझ नबोकाउनुहोस्, एमालेलाई नबोकाउनुहोस्। के त्यहाँ जडीबुटीमा आगो जोस्छ होइन, कसैलाई पनि बोकाउनु हुँदैन। त्यो सिर्फ त्यसको जिम्मेवारी भनेको राजाभन्दा चर्का राजावादी जसले राजालाई बदनाम गरेका छन्, यही दुर्गा प्रसाद र यही राप्रपाका कार्यकर्ता हुन् तिनीहरू। होइन, अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दुखी स्तब्ध छु, किनभने रवि लामिछाने मेरो आमाको मावली हो। म उहाँले क्लिन चिट पाएर, सुन्नुहोस् है, उहाँले क्लिन चिट पाएर बाहिर छुट्टुस्, उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस् भन्ने मान्छे हो म। अब अहिले उहाँलाई पुनरावेदन अदालत हाइकोर्टको आदेशमा उहाँलाई अहिले कारागार चलान गरिएको हो। त्यो पनि पूर्व पक्षमा हात दिनुपर्ने कुरा केही पनि छैन, किनभने उहाँको विषयमा फैसला भएको छैन। सम्भवतः दुर्गा प्रसाद पनि जानी त पूर्व पक्षमा हो नि, मुद्दा त लामो चल्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब रविजीले 84मा मौका पाउनुहुन्छ कि हुन्न भन्ने कुरोको निर्धारण अब 6-8 महिनामा हुन्छ। किनभने मैले आज तपाईँहरूलाई एउटा अखबार देखाउन चाहन्छु कि यो अखबारमा आज निस्किएको छ। अब जीवी राईको पालो, जीवी राईले भानु आतुको नागरिकता लिएको आशंका हो। यो एउटा टापु देश हो। यो टापु देशमा के रहेछ भने त्यहाँ म अलिकति यसको हाइलाइट सुनाउँछु। भानु आतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्छ। भानु आतुको राजधानीले विश्वभरको 113 देशमा भिसामुक्त प्रवेश अनुमति दिन्छ। यसकारण राई उता पुगेको आशंका प्रहरीले गरेको छ। भन्नाले यो त एउटा सुरक्षित गन्तव्य रहेछ। यो नागरिक 113वटा देश संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका सबै देशमा बिना भिसा जान पाइने रहेछ। होइन, नेपाली नागरिक छन्, किनभने उनको नेपालको नागरिकता ए बाबा उनलाई भानु आतुमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर यदि त्यहाँ छन् भने उनलाई कराप च्याप बनाएर नेपाल ल्याएर उनको विषयमा अब रवि लामिछाने सहित मूल मान्छे भने त जीवी हो, उनलाई अनुसन्धान गर्नुपर्छ र उनको त्यो भानु आतुको ल्याउन् कि जहाँसुकै टापु राष्ट्रको ल्याउन्, त्यो नागरिकता खारेज हुन्छ र नेपालको नागरिक भएको हैसियतले उनीमाथि अनुसन्धान हुन्छ, उनी भाग्न पाउँदैनन्। अब यहाँ तत्कालै एउटा न्युज आएको छ, उसलाई दुर्गा प्रसादलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि यहाँ थपिसक्यो। त्यो हुनु नै थियो, यो हुने नै हो, कानुनी प्रोसेस त्यही हो। किनभने मैले तपाईँलाई भनिहालेँ उनका कुन कुन मुद्दा छन्। पहिला उनलाई राज्य विरुद्धको सङ्गठित अपराध त अहिले हो, पहिला सङ्गठित अपराध छ, सरकारी कागज किर्ते गरेको मुद्दा छ, अनि ज्वाला सङ्ग्रहालयमा सामान्य प्रधानमन्त्रीज्यूको बारेमा अफवाह फैलाएको साइबर क्राइम गरेको 2टा मुद्दा छ। एउटा खर्खजना हतियार सम्बन्धी छ, सम्भवतः सम्पत्ति शुद्धिकरणको पनि होला। र तपाईँहरूलाई एउटा काइन्ड इन्फर्मेसन दिन्छु, नेपाली काङ्ग्रेसको तर्फबाट उदण्ड गतिविधि गर्ने र दुर्गा प्रसादको संरक्षण गर्ने एकजना सांसद पनि छिटोभन्दा छिटो नक्कली सर्टिफिकेट काण्डमा पक्राउ पर्दैछन्। अर्का होइन अहिले नाम भन्नु हुँदैन, अनि होइन सुन्नुहोस्, अर्को एकजना मान्छे बडो उदण्ड कुरा गर्ने, छाडा कुरा गर्ने, राजाभन्दा चर्का राजावादीलाई पनि निर्वाचन आयोगलाई झुटो शैक्षिक विवरण पेश गरेर राज्यमा किर्ते गरेको र अकुत सम्पत्ति कमाएको अभियोगमा चाँडै गिरफ्तार हुँदैछन्। यो कुरा तपाईँलाई भन्ने मैले दुर्गा प्रसादलाई 2 चोटि गिरफ्तार परिसक्नु यही साल मात्रै हैन, एक सालमा नमितामा 3 चोटि पर्नुभयो। 2 चोटि पर्दाखेरि उहाँलाई हतकडी लागिएको थिएन, अहिले हतकडी लाएर ल्याइएको छ। मलाई यहाँ म्याथमा लाँदाखेरि हतकडी लाएर पुरै ड्रेस लगाएर ल्याइएको छ। अनि के उहाँलाई ब्यान्ड बजाएर होइन, यो भन्दा पहिले 2 चोटि पर्नुभयो के उहाँलाई ब्यान्ड बजाएर आयो महान मानव आयो नेपालमा चमत्कार गर्यो भन्दै ल्याउनु पर्ने? होइन सुन्नु, त्यस्ता हावादारी कुरा नगर्नु। उहाँले एउटा कुरो, तपाईँले त्यहाँ 3 कुनेमा जब घर चल्यो, जब मान्छे चले, जब
जडीबुटीमा आगो जोसियो, जब दर्जनौँ गाडी तोडफोड भयो, जब मान्छे घाइते भयो, त्यतिखेर दुर्गा प्रसादलाई खरोच पनि आएन। याद गर्नु होला, उनी मैदान छोडेर भागेका छन्। के उनलाई पुष्पवृष्टि गराउँदै दुर्गा प्रसाई जिन्दाबाद, जब तक सूरज चाँद रहेगा तब तक दुर्गा प्रसाई जिन्दा रहेगा भनेर ढोल पिट्दै ल्याउनु पर्ने, नगरा पिट्नु पर्ने, त्यो हुँदैन। र एउटा कुरा ख्याल गर्नु होला, होइन त्यो त राज्यको कुरा हो। म पुलिस होइन, म अदालत होइन, तपाईँ पनि होइन, त्यसकारण यो हाम्रो अधिकारको कुरा होइन। ए बाबा, ए सुन्नु, म को? मैले गरिब दुखी रोगी असहायकोलाई लाखौँ लाख सहयोग गरेको छु। मैले आजसम्म एउटा कमिलो पनि मारेको छैन। मैले आजसम्म कसैको छोरीबेटी ताकेको छैन। मैले कसैको घरबार फाडेको छैन, कर्कल्लो बारी फाडेको छैन। मेरो हातमा हतकडी किन लाग्यो? सुन्नु हो, हातमा मेरो पनि हतकडी लागेको छ, तर मैले गुनासो गरिनँ। मेरो धेरैचोटि लागेको छ, द्वन्द्वकालमा पनि लागेको छ, अहिले पनि लाग्यो, अस्ति पनि लागेको थियो, अब लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई पक्का कुरा, म पक्का इन्फर्मेसन के दिन्छु भने दुर्गा प्रसाई यो सिस्टमै चेन्ज भए पनि उनको कानुनी लफडाबाट उनी मुक्त हुँदैनन्। किनभने अदालत भनेको अदालत हो। एक्स्ट्रा जुडिसियल किलिङको मामिलामा जुन ढङ्गको अहिले अनुसन्धान भइरहेको छ, यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो राजेन्द्र खड्गीले दिने डाइलग टाइपको कुरो होइन दुर्गा प्रसाईको, त्यो त डाइलग गिरीमा सीमित हुन्छ। राजेन्द्र खड्गी भने त शब्दको क्षेप्यास्त्र छोड्छन् बिचरा, अब अङ्ग प्रत्यङ्ग पनि गलिसक्यो होला, जुल्फी हल्लाउँछन्, त्यहाँभन्दा उनले गर्ने केही पनि होइन। दुर्गा प्रसाईको कारण राज्यमा टेररिजम खडा भएको छ र उनी मात्रै होइन, उनलाई साथ दिनेहरू, हातमा हात काँधमा काँध मिलाउनेहरू पनि समस्या हुन्। जहाँसम्म रवि लामिछानेको कुरा छ, रवि लामिछानेको हकमा सिधा कुरा छ, उनी यदि निर्दोष हुन्छन् भने बाइज्जत्रिया हुन्छन्, फुलवाला लगाउँछन्, उनको पोलिटिकल हाइट अझ बढ्नेछ। यदि उनी दोषी भयो भने त्यो पार्टीमा समस्या आउँछ, उनको जीवनमा पनि समस्या आउँछ। होइन, एउटा कुरा के हो भने दुर्गा प्रसाईका जति पनि फ्यान क्लबका सदस्यहरू, उनका पनि फ्यान होलान्, फलोअर्स होलान्, के होलान्, पुण्य गौतमको दुर्गा प्रसाईसँग कुनै रिसिभी छैन। म अहिले अति पवित्र ठाउँमा बसेर भन्दैछु, दुर्गा प्रसाईजी, तपाईँलाई मैले धेरै अगाडि भनेको थिएँ, हिंसाको बाटो बहुत खतरनाक हुन्छ। यो कुनै फिल्म सुटिङ होइन। नेपोलियन बोनापार्टले उहिले भन्नुहुन्थ्यो, जसको उदय तरवार र बारुदबाट भएको छ त्यसको अन्त्य पनि त्यसैबाट हुन्छ। उहाँले हिंसाको बाटो रोज्नुभयो, द्वन्द्वको बाटो रोज्नुभयो, घृणाको विष वृक्ष फलाउनु हो। त्यसमा उहाँले पाउने चिज यही थियो। र उहाँले फेरि हृदय रूपान्तरण भएर साधु सन्त बनेर एकदम सज्जन भएर भारतीय प्रहरीलाई उहाँले स्वयं आएर आत्मसमर्पण गरेको होइन। उहाँलाई के भएछ भने कतै उहाँले त धेरैलाई शत्रु बनाएको छ, कतै कुनै भूमिगत गिरोहले उहाँमाथि इन्काउन्टर गर्छ कि, उहाँलाई सिद्ध्याउँछ कि, उहाँलाई केही गर्छ कि भनेर डराएर त्राई भएर गुहार भन्दै उहाँ असम प्रहरीमा गएको अवस्था हो। उहाँलाई नेपाल प्रहरीले झन् सुरक्षित राख्छ, किनभने उहाँको जीवज्यान खतरा थियो नि त। युनुस अन्सारी भाइ अपराधीले आएर जेलमै गोली हान्यो। के हुन्छ भने जो मान्छे हिंसामा संलग्न हुन्छ त्यसका धेरै शत्रुहरू हुन्छन्। अब म जस्तो अहिंसक मान्छेलाई त यहाँ हाने भने उहाँले त कतिलाई चिनाउनु भएको छ, कतिको आँसु बगाउनु भएको छ, कतिको रगत बगाउनको लागि उहाँले भूमिका खेल्नु भयो होला, होइन? भनेपछि अब कर्मको फल भोग्नुपर्छ। उहाँको हकमा पनि यति भने अब दायाँमा नजानुस्, उहाँलाई अदालतबाट क्लिन चिट दिएर दुर्गा प्रसाई अदालतबाट थुनामुक्त हुनुपर्छ, अरू कुनै उपाय छैन। होइन भने उनले सजाय भोग्छन्। मेरो अनुमानमा अब उनले 10 वर्ष त आरामसँग त्यहाँ बेडिङ बिस्तारा कसै हुन्छ। नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र केही समय अगाडि मात्रै दुर्गा प्रसाईलाई इन्डियादेखि पोखेर अहिले काठमाडौँ ल्याइसकेको छ र उहाँलाई पनि लगिसकेको अवस्था छ। र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ स्कुलका वक्ता, युवा नेता, समाजसेवी पुण्य गौतम। पुण्य सर, स्वागत छ। नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। आज धेरै खुसी देखेको छ पुण्य गौतम सर, किन? होइन, म खुसी पनि छैन, दुःखी पनि छैन। यो राज्यको काम हो, राज्यले समापन गर्ने, सम्पन्न गर्ने काममा पुण्य गौतमको कुनै पनि हात हुँदैन। अब जहाँसम्म मलाई लाग्छ दुर्गा प्रसाईले थानकोटको कुरा गरेर नगरकोटतिर क्रियाकलाप गरिरहे चाहिँ उनी म नेपालमै छु, मलाई खोज्नु पर्दैन, म आफै आउँछु, प्रहरीले खोज्नै पर्दैन भन्थे। तर उनी त आसाम गएछन्, होइन? आसाम पुगेपछि कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना के धन्दा भने जस्तो उनले वास्तवमा भन्यो भने आफ्नो मिसन फत्ते गर्न नसकेपछि उनको मिसन खतरनाक थियो। हेर्नुहोस्,
त्यो मिसन फत्ते भइदिया भए दर्जनौँ नेपालीको ज्यान जान्थ्यो, कैयौँ पुलिसहरू सोत्तर हुन्थे र त्यो मिसन उनले फत्ते गर्न त सकेनन् नै। साथमा नेपाली जनतालाई धोका दिए र भनेपछि दुर्गा प्रसादले पनि धोका दिएको अवश्य उनले धोका पनि दिए र अर्को उनको चरित्रको अवसरवादिता कहाँ देखिन्छ भने दुर्गा प्रसाई एउटा प्रवृत्ति बनेर आएका छन् र दुर्गा प्रसाई अन्ततगत आसाममा भेटिनु अगाडि उनी कहाँ थिए, प्रहरीले उनको लोकेसन ट्र्याक गरौँ। वास्तवमा पहिला उनको अवस्था के देखिन्छ भने मैले अलिकति मसिनो अध्ययन अनुसन्धान गरेका छु। यिनी उत्तर प्रदेश पुगेछन् चोर बाटोबाट भागेर, उत्तर प्रदेश यानि कि यूपी पुगे। त्यहाँ नेपाल प्रहरीका सुयोग्य इन्टेलिजेन्सका सुयोग्य अधिकृत र जवानहरू कोही चटपटे व्यापारी चना चटपटे बदम झुरझुरे भेषमा थिए, कोही साधु सन्त थिए, कोही के थिए र उनलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 14 भुवन जताततैबाट खोजेर पनि फेला नपारिसकेपछि प्रहरी पनि हैरान परेशान थियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। अब दुर्गा प्रसाईले सबभन्दा बढी विश्वास गरेको मिडियाकर्मी नै उहाँको सुराग भयो भन्ने मैले एकदमै अथेन्टिक इन्फर्मेसन प्राप्त गरेको छु। सुन्नुहोस्, किनभने उहाँहरूको मोबाइल लिएर लोकेसन ट्र्याक गर्ने काम भयो। त्यहाँ त कल डिटेल हुन्छ एउटा कुरो, दोस्रो कुरो कोही मान्छे डबल एजेन्ट हुनसक्छ, यता पनि इन्फर्मेसन दिने उताबाट पनि लिने होइन, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि जे होस् आज दुर्गा प्रसाई अन्ततगतवा प्रहरी आफैले पक्राउ गर्ने अवस्था आयो, किनभने उत्तर प्रदेशबाट भाग्दै भाग्दै उनी आसाम पुगेछन्। अब उनले कहिलेकाहीँ के गर्थे भने टिकटकमा यो हुन्छ क्या, जस्तो पछाडि ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ, उनी एकदमै ब्याकग्राउन्ड चेन्ज गरेर भिडियोमा आइरहेको थिए र उनले वास्तवमा भन्यो भने नेपाली जनतालाई ढाँटिरहेका थिए। उनी कहाँ छन् भन्ने कुरो मान्छेले अनुमान गरेका थिए, उनी यो नेपालको सरहदभित्र छैनन् भन्ने कुरो स्पष्ट हुन्थ्यो। अनि उनले चाहिँ यदि मानवाधिकारवादी वकिलहरूले साथ दिन्छन् भने म आत्मसमर्पण गर्छु भने त्यो भन्नुको कारण के रहेछ भने उनलाई चरम त्रास थियो कि उनीमाथि भौतिक आक्रमण हुनसक्छ कुनै तत्त्वले, किनभने उनले त धेरैलाई बिचकाएका छन्। उनीमाथि सेक्युरिटी थ्रेट भइसकेपछि उनले आत्मसमर्पणको मुड बनाए, जिउज्यान जोगाउनु छ, म भाग्दिनँ, कहाँ भाग्छु र, भागेको छैन भने मान्छे गुटुटु भ्याकुर लखटे चाहिँ लखटेको त होइन तर लापत्ता भए उनी। अनि म नेपालमै छु भने मान्छे भारत गएर आत्मसमर्पण गर्छन् विदेशी भूमिमा भनेपछि उनले राष्ट्रियताको खोक्रो नारा लगाउन मिल्छ। अनि अर्को कुरो नागरिक बचाउँछु भन्नेले नागरिक मार्ने मिसन चलाए जस्तो पनि देखियो। र तपाईँलाई यति कुरो भनौँ कि दुर्गा प्रसाईको शिरमाथि अहिले झन्डै 1 दर्जन मुद्दाहरू छ, 1 दर्जन। अब अहिले प्रारम्भिक अनुसन्धान अनुसार मैले बुझेसम्म उनलाई एउटा मुद्दा सङ्गीन मुद्दा छ ज्यान मार्ने उद्योग, अर्को सङ्गठित अपराध, अर्को राज्य विरुद्धको अपराध, अर्को साइबर क्राइमको त 4वटा मुद्दा छ उनलाई। अलरेडी 2टा ज्वाला सङ्ग्रह बहिनी र सामान्य प्रधानमन्त्रीज्यू विरुद्ध बकवास गरेको कुराको छँदैछ। त्यसमा पनि ब्लू डायमन्ड सोसाइटीले 2टा मुद्दा थपेको छ, यो तेस्रो लिङ्गीहरूलाई अपमान भयो भनेर भन्ने बित्तिकै उनी साइबर क्राइमका पटकै भए। याद गर्नु होला है, साइबर क्राइमका उनी पटकै भए। त्यसपछि उनलाई अर्को मुद्दा भनेको सरकारी कागज कृत्य गरेको विषयमा पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ। अर्को चाहिँ तपाईँको विदेशमा बसेर यो लरेन्स बिस्टुए समूह भन्ने भारतको गुन्डा नायके गुन्डा समूहको नाममा नेपालका व्यापारीहरूसँग एक्सटोर्सन मनी माग्ने फर्काउने त्यो सम्बन्धी मुद्दा पनि छ भन्ने बित्तिकै अहिलेको अवस्थामा मैले वकिलहरूसँग कुरा गरे अनुसार यदि यो सबै मुद्दा एकमुष्ट रूपमा जाने र उनलाई सजाय तोकिने हो भने उनले 20 वर्ष सजाय पाउनुपर्ने अवस्था देखिन्छ। त्यही भएर उनले मलाई गुन्जालो बनाउने भए, यो गरे ऊ गरे भनेर भने। तर कृपया दुर्गा प्रसाईजी तपाईँले गुन्जालो जस्तो प्रगतिशील आन्दोलनको मसिया छ, आफूलाई तुलना नगरिदिनु होला। या कोहीले मदन भण्डारीसँग तुलना गर्ने, कोहीले गुन्जालोसँग तुलना गर्ने, यो खालको काम देखिएको छ। र गुन्जालो भनेको एउटा पवित्र क्रान्तिकारी नेता हुन् र पेरुको गुन्जालोसँग तपाईँको तुलना हुनै सक्दैन, नम्बर 1। नम्बर 2, अब दुर्गा प्रसाईको टेन्ट वा सेल्टरको विषयमा प्रहरी अनभिज्ञ हुनै सक्दैन थियो, किनभने प्रहरीले खोजेको थियो। र मेरो विचारमा यदि दुर्गा प्रसाईले हिजो आसाम प्रहरीसँग सरेन्डर नगरेको हो भने उनलाई इन्डियामै नेपाल प्रहरीले समाउँथ्यो। अब नेपाल र इन्डियाको बिचमा कि त इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको हुनु पर्यो, होइन भने कुनै पनि व्यक्तिलाई विदेशी भूमिमा नेपाल प्रहरीले गएर समातेर ल्याउनको लागि केही
लिगल प्रोसिडियरहरू पुरा गर्नुपर्छ। हाम्रो सुपुर्दगी सन्धि पनि त्यस्तो तगडा छैन। त्यसकारण अहिलेसम्म भएको कुरा के हो भने क्रस बोर्डर क्राइम भन्छ नि, सीमा पार अपराध गर्ने व्यक्तिलाई भारत जस्तो नेपालमा भारतबाट लुक्न आयो कुनै अपराधी भने नेपाल प्रहरीले सीमामा लगेर भारतीय प्रहरीलाई हस्तान्तरण गर्छ अनौपचारिक रूपमा। अनि यदि नेपालको कुनै अपराधी वा अपराध गरेको मान्छे भारतमा छुप्यो भने भारतको प्रहरीले पनि रेसिप्रोकल त्यस्तै गर्ने हो। सम्भवतः दुर्गा प्रसाईलाई भारतीय प्रहरी असमको प्रहरीले हिजो पक्रियो, हिरासतमा राख्यो। आज बिहान उसले सीमासम्म ल्याइदियो, मेची पुलसम्म, त्यहाँबाट चन्द्रगढी हुँदै उनलाई ल्याइयो। अब उनको स्वर त त्यही हो, अलिकति डाउन त भएको छन्, अनुहार फुङ्ग उडेको छ, कागती निचोरिए जस्तो अनुहार छ। मेरो लडाइँ तस्करहरूसँग छ भन्ने गीत गाइरहन्छन् उनले। अब उनी स्वयं के हुन् भन्ने कुरा देखिएको छ। करिब 600 करोड अर्थात् 6 अर्बभन्दा बढीको लोन खाएका छन् उनले र त्यो उनी सङ्कटमा छन्। अनि अर्को कुरा के छ भने उनले वास्तवमा कायरतापूर्वक जसरी मैदान छाडे नि, आज हेर्नुहोस् त उनको कारण कति मान्छेहरू अहिले पिछल्ली भएका छन्, कतिवटा मुद्दा लागेको छ, कतिवटा के भएको छ, कति अङ्गभङ्ग भएका छन्, कतिको घर जलेको छन्। आऊ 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 भने गरेर सबै मान्छे आएर हिंसा गर्छन् भन्ने उनलाई भ्रम भएछ। यो शान्तिको देश हो, यहाँ शान्तिको परेवा उडेको छ। गौतम बुद्धको देशमा खबरदार कसैले पनि बम र बारुदको कुरा गर्नु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। शान्ति विकास र स्थिरताको पक्षमा हामी हमेसा छौँ। र जहाँसम्म मलाई लाग्छ दुर्गा प्रसाईको बारेमा म नेगेटिभ छैन। त्यसो त ममाथि सुन्नुहोस्, ममाथि साङ्घातिक आक्रमण गर्ने मान्छे पनि दुर्गा प्रसाईकै सङ्गठन अन्तर्गतका मान्छे हुन्। उनीहरू अहिले आफ्नो अपराधको कुकर्मको सजाय पूर्वपक्षको लागि भोग्दैछन्। सम्भवतः आज तपाईँहरूले यो इन्टरभ्यू गरिरहँदा दुर्गा प्रसाईलाई नेपाल प्रहरीले सार्वजनिक गरिसकेका छ र उनीमाथि आजै मुद्दा दर्ता हुन्छ र उनीमाथि अनुसन्धान हुन्छ। आज शुक्रबार भए पनि हतार हतार प्रहरी जान्छ र उनलाई पुराना केसहरू पनि उनका 4-5वटा छन्। अहिले 4-5वटा भन्ने बित्तिकै 8-10वटा मुद्दा उनको शिरमाथि छ। अझ मुद्दा थपिन सक्छ। म यति भन्छु कि दुर्गा प्रसाईले शान्तिको परेवा उडाएको भए, सहिष्णुता देखाएको भए, घृणा नफैलाएको भए, दुर्गा प्रसाईले पेलपाल झेलझाल ठेलठाल नगरेको भए, अब प्रोभोक गरेर अझ त्यो दिन जनआस्था न्युजमा विश्वास गर्ने भने राजासँग भेटेर फर्किएका दुर्गा प्रसाईलाई गाडीभरि पैसा लिएर राजाको ज्वाइँ उनको घरमा भेट्न गएका थिए 15 गते भन्ने इन्फर्मेसन जनआस्थाले दिएको छ। अब यो कति अथेन्टिक हो मलाई थाहा छैन, यसको पुष्टि जनआस्थाले गर्नुपर्छ। राजबहादुर सिंह भन्ने राजाको ज्वाइँ हुनुहुन्छ, उहाँले चाहिँ गाडीभरि पैसा राखेर दुर्गा प्रसाईलाई भेट्न गएको भनेर जनआस्थाले दिएको छ। अब यो जुन अब आन्दोलन गरिराख्नु भएको छ राजा ल्याउँ भनेर राजाले गरिराख्नु भएको छ, उहाँहरूले अब 22 गतेसम्म वैशाख 22 गतेसम्म जति पनि पक्राउ पर्नु भएको छ उहाँलाई निशर्त, उहाँलाई बिना शर्त, उहाँलाई नछोडिएसम्म उहाँले के गर्नुभएको छ भने सामूहिक गिरफ्तारी दिने भन्नुभएको छ। तर यहाँनिर दिनका दिन जुन 15 गतेका आन्दोलनमा संलग्न हुनुहुन्थ्यो उहाँहरू हुन्थ्यो, उहाँलाई दिनका दिन पक्राउ गरिराखेको अवस्था छ। होइन, अपराध गर्नेले त आफै गिरफ्तारी दिनै पर्दैन। सरकारी गेस्ट हाउसमा सुन्नुहोस्, हो यो गीत नगाउँ कि मलाई थाहा छ यो कुरा। यस्तो बेसुरा राग अलापेर दुनियाँमा यो ध्वनि प्रदूषण मचाउनु सट्टा एउटा कुरा बुझे हुन्छ, जसले अपराध गरेको छ त्यो जति भागे पनि बच्दैन, त्यसलाई पक्राउ पुर्जी जारी छ र ऊ समातिन्छ। हिजै पनि केही मान्छेहरू पक्रेको छ होइन। अब जसले अपराध गरेको छैन त्यसले अब मलाई सरकारी दाल भात तरकारी चाहियो, मलाई सरकारी गेस्ट हाउसमा राख्नु पऱ्यो, गिरफ्तार गर्नु पऱ्यो भने पनि आस्थाको आधारमा गर्दैन। यो कुरा फ्याक्ट हो। अब कसैलाई हिरो बन्न मन छ, सामूहिक गिरफ्तारी दिनु मन छ भने उसले प्राङ्गणमा आए हुन्छ, रहर गर्ने हो भने, उत्पातै उखरबौलो हुने हो भने कल्ला भने उत्पातै उखरबौलो भएको हो भने अब त्यो रहर पनि उनीहरूले उदण्डता गर्न साथ पुरा होला। अब उदण्डता वितण्डता मचाउनेहरूको लागि म केही भन्दिनँ। कसले भन्यो तपाईँको राज्य विरुद्ध अपराध गरिसकेपछि, हिंसा गरिसकेपछि त्यत्रो जनधनको क्षति भएको छ, 2-2 जना मान्छेको ज्यान गएको छ, अरबौँको जनधनको क्षति भएको छ, जडीबुटीमा आगो जोसिएको छ। अब एकजना अर्को एउटा सांसद रहेछन् 3-13को कुरा गर्ने दिल्लीराम खनालले कृपया तपाईँको एसएलसीमा +2 को सर्टिफिकेट देखाइदिनुहोस् भन्दा देखाउन सक्दैनन्। मैले त रातो पर्दा टिभीमा मेरो जम्मै डकुमेन्ट राखिदिएको छु होइन। अब तिनले चाहिँ माओवादीले आगो झोसेको भनेर दिउँसै रात पारेछन्। एउटा कुरा म तपाईँलाई भन्छु, झुट पनि यति नबोल्नुहोस् कि ताकि तपाईँका अबका कुराहरू कसैले नपत्याओस्, तपाईँ त्यो हदसम्म नजानुहोस्। किनभने त्यहाँ माओवादीले कहिले पनि आगो झोसेको छैन, झुटो कुरो गर्नु हुँदैन। त्यो दिन माओवादीको यहाँ सभा थियो, कसरी गएर उसले आगो झोस्छ?
त्यसैले तथ्यहीन कुरा गरेर गैर जिम्मेवार कुरा गरेर त्यहाँ त तपाईँको यही राजावादी अथवा विभिन्नवादी कार्यकर्ताहरू गएर झोसेका छन् र तिनको जिम्मेवारी राप्रपाले नलिएको हो नि त। राप्रपाले सिर्फ 2 जना मान्छेको मात्रै जिम्मेवारी लिएको छ। तपाईँ कहाँ हुनुहुन्छ? एकजना रविन्द्र विश्व, अर्को धवल शमशेर, अरूलाई उसले बिर्सिसक्यो, अरूको मतलबै छैन। यो भनेको छ त्यहाँनिर जति तोडफोड गरिएका छ, त्यहाँनिर जति पनि भाटपाटी तोडिएको छ, लुटपाट भएको छ, ती त सबै माओवादी र एमालेको कार्यकर्ता त्यहाँनिर चाहिँ घुसपेट गरेर पठाइएको छ भनेको छ नि, पठाइएको अरे नि त। अब एउटा कुरो, बल्खुमा सभा गर्छन्, 2000 मान्छे 2500 मान्छे जम्मा हुन्छन्, दोस्रो जनआन्दोलनको फोटो तानेर ल हेर्नुहोस् बल्खुको विशाल सभा भनेर झुटको खेती गर्नेहरूले जे पनि बोल्छन्। तपाईँलाई एउटा कुरो भन्छु, जिम्मेवारी लिनु पर्दैन। त्यहाँ को एमाले माओवादी काङ्ग्रेसको कार्यकर्ता गएको छ होला? इतिहासमा कोही कुनै पार्टीमा संलग्न थियो होला। हिजो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम थियो, आज पनि छ र मान्छे पार्टीमा विभाजित छन्। तर त्यहाँ गएका प्योर एन्ड कम्प्लिट दुर्गा प्रसाई अनि राजेन्द्र लिङ्गदेनहरूको कार्यकर्ता हो, उनीहरूले जिम्मेवारी लिनुपर्छ। उनीहरूले गैर जिम्मेवार हुनु हुँदैन। बिपी कोइरालाले बम विस्फोट भइसकेपछि राजा महेन्द्र विरुद्ध नेपाली काङ्ग्रेसले बमबाड गर्यो र त्यतिखेर बिपी कोइरालालाई त्यो मुद्दा चल्दा बिपी कोइरालाले न्यायिक कठघरामा उभिएर के नैतिक जवाब दिनुभएको थियो भने बिपी कोइरालालाई मुद्दा लगाइएको थियो। उहाँले भन्नुभयो त्यो काण्डमा म भौतिक रूपमा उपस्थित छैन, तर त्यो नेपाली काङ्ग्रेसले घटाएको त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। त्यो यद्यपि गलत हो भनेर पनि उहाँले भन्नुभएको थियो। भन्ने बित्तिकै त्यति नैतिक हिम्मत त यो राप्रपावाला पञ्चमण्डलीको यो वासी क्लबले के नै लिन्छ र? हेर्नुहोस्, ए बाबा तपाईँलाई एउटा कुरो म भन्छु, सुन्नु न, हिजोसम्म प्रेसर कुकर बेच्नेहरू आज करोडौँको गाडी कसरी चढ्छन्? हिजोसम्म फ्याङ्लो झोला बोकेर हिँड्नेहरूको आज महल कसरी ठडिन्छ? एउटा कुरा, घर त मेरो पनि छ, तर मैले पैतृक सम्पत्ति बेचेर पछि टिकटकले पनि मलाई योगदान गरेर उपहार आयो, त्यसकारण मैले एउटा सामान्य थातबासको व्यवस्था गरेको छु। अब काठमाडौँदेखि आफ्नो जिल्लासम्म विशाल महल ठडाउने यस्ता हिजोका चप्पलेहरू आज महलै कसरी भए? यिनीहरूको पनि छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण पनि हुनुपर्छ। सम्भवतः दुर्गा प्रसाईले ब्याङ्कको अहिले करिब साउ ब्याज गरेर 800 करोड अर्थात् 8 अर्बभन्दा बढी उनको लोन छ। अब उनको सम्पत्तिको पनि शुद्धिकरण होला नि त। उनको इतिहास पनि त्यस्तै छ। घरि उनी राजावादी भए, अहिले हिजो राजालाई गाली गरेरै बसेका थिए, राजाको पनि विदेशी ब्याङ्कमा पैसा छ भन्थे उनले। अनि त्यसपछि यो राजतन्त्र राणातन्त्र कामै छैन भनेर प्रकाश सुवेदीलाई इन्टरभ्यू दिएकै हो। ज्ञानेन्द्र साई खुदैले राजा ज्ञानेन्द्र र पारसमाथि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भनेर बकवास गरेकै हो। सूत्र टिभीमा भिडियो आएकै छ होइन। अब रविन्द्र मिश्रले यसको औचित्यै छैन, हजुरबाको पालामा घिउ खाएर हात मेरो सुँगेर हुन्छ, अब लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँ बायाँ गइँदैन भने होइन। यो राप्रपाले संविधान स्वीकार र गणतन्त्र स्वीकार र व्यवस्था स्वीकार र गभर्मेन्टमा भत्ता खायो, तलब खायो, सङ्घीयतामा इन्जोय गर, अहिले ठुला कुरा गरेर हुन्छ। यो पञ्चमण्डलीहरूको बासी कुख्यात क्लबले केही पनि दिन सक्दैन। जहाँसम्म मलाई लाग्छ दुर्गा प्रसाई वास्तवमै भन्ने हो भने त्यो आन्दोलनमा डिरेल गर्न, त्यसलाई ध्वस्त गर्न लागेका थिए, कतैबाट प्रयोग भएका थिए कि भन्ने पनि छ। अब म त त्यसलाई आन्दोलन पनि भन्दिनँ, त्यो एउटा वितण्डा हो, तमासा हो। तपाईँलाई एउटा कुरा भन्छु, ए बाबा राजाभन्दा चर्का राजावादी जसले राजालाई अहिले सङ्कटमा पारेका छन्, व्यक्तिगत रूपमा म राजालाई सम्मानै गर्छु, ठिक छ, राइट। तर राजाभन्दा चर्का राजावादीले यति कुरा बुझुन्, नोट इट, हाम्रो संविधानमा एउटा प्रोभिजन छ, यदि तपाईँलाई राजा चाहिन्छ भने पार्लियामेन्टमा 2/3 ल्याउनुहोस्, लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस्, संविधान संशोधन गर्नुहोस्। तपाईँलाई यदि राजा चाहिन्छ भने राजै ल्याउनुहोस्, यो व्यवस्था हटाइदिनुहोस्, यदि 2/3 ल्याएर गर्न सक्नुहुन्छ भने। यदि तपाईँलाई सङ्घीयता मन पर्दैन भने त्यो पनि फ्याँकिदिनुहोस्। यदि तपाईँलाई धर्मनिरपेक्षता हेडाक भएको छ, गलगाड लाग्छ भने त्यो पनि अपरेसन गरिदिनुहोस्, त्यो सुविधा छ। तर त्यसको लागि तपाईँले कन्स्टिट्युसनल प्रोभिजनमा गुज्रिनुपर्छ। संविधानले तपाईँलाई अधिकार दिएको छ। अब हुन त धारा 274 को ट्युसन पढाएका अरे हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई यो हाम्रो सांसद ज्ञानेन्द्र साईले। उहाँ आफैलाई 274 मा के छ थाहा रहन्छ। 274 मा नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको विषयमा इन्टरप्रिटेसन छ, व्याख्या छ, कानुनी व्याख्या छ। उहाँले चाहिँ अब सांसदहरूको तलब भत्ताको विषयमा त्यहाँ छ, पढ भनेर भनिदिनु भयो। अब यस्ता हचुवा हावादारी कुरा गरेर हुन्छ। अब हुँदा हुँदा अहिले एउटा ट्रोल बनाएर छ के पञ्चायत कालमा सुनको भाउ 3000 4000 तोला थियो, अहिले सुनको भाउ गणतन्त्रले बढायो। कहाँ गयो भेलु बाजे? हार्दिक श्रद्धाञ्जली। भेलु बाजेलाई पनि यो कुरा थाहा हुन्थ्यो कि सुनको भाउ कहिल्यै कन्स्टेन्ट रहँदैन।
सुनको भाउ कहिले पनि एउटै रहँदैन, त्यो बढ्दै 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 जान्छ सुन र जग्गाको, र पैसाको भ्यालु जहिले पनि डिक्रिज हुन्छ, घट्दै जान्छ। अब उहाँलाई यति कुरा पढाउनु पर्छ, म अर्थमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भनेर महत्त्वाकांक्षा राख्नेले यति कुरा बुझ्नु पर्यो कि समसीमान्त उपयोगिता नियम भने के हो। पहिलो कुरा उहाँले बुझ्नु पर्यो, मार्जिनलाइज युटिलिटी थ्योरी भनेको के हो, मार्जिनलाइज युटिलिटी थ्योरीको विषयमा उहाँको इन्टरप्रिटेसन के हो। अनि उहाँलाई म भन्न चाहन्छु, त्यसो भए तपाईँलाई एउटा कुरा भन्छु, पञ्चायतकाल तपाईँहरू अधिकांश मान्छेहरू भर्खर केटाकेटी हुनुहुन्थ्यो, म पनि केटाकेटी नै थिएँ। बहुदल आउँदा म पनि तपाईँको 13-14 वर्षको थिएँ म पनि। त पञ्चायतकालमा 40-45 सालमा एक रुपैयाँ जग्गाको कति भाउ थियो काठमाडौँमा? सेन्टर ठाउँको कुरा नगरौँ, बौद्ध जोर पार्टीमा एक रुपैयाँ भनेको त्यतिखेर 1 लाख पनि पर्दैन थियो, 50,000 पर्थ्यो। आज कति पर्छ? करोडौँ पर्छ। अनि जग्गाको भाउ स्थिर हुन्छ। हो ठिकै हो, पञ्चायतकालमा 3,000-4,000 रुपियाँ तोला थियो। मैले थाहा पाउँदा चिनी तपाईँको 20 रुपियाँ किलो थियो, अहिले कति छ? त्यसकारण ग्यास कति थियो, अहिले कति छ? तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने मुद्रास्फीति भएको छ, मुद्राको भ्यालु घटेको छ। पहिला 1,000 को नोट लिएर जाँदा 2-4 बोरा रासन आउँथ्यो, अहिले 1,000 को लाँदा 1 किलो 2 किलो आउने हो। त्यस्तो अवस्था भइसकेको हुनाले पैसाको भाउ मुद्रास्फीतिको कारण सस्तो भएको छ, सुनको भाउ महँगो भएको छ, र नोट निष्कासन 1 अर्ब रुपियाँ मानव छाप्नु पर्यो भने 1 अर्ब बराबरको सुन धितो राख्नुपर्छ। उहाँलाई त्यो कुरा थाहा रहन्छ। त्यत्तिकै नोट ड्याङ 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 छापेर सिग्नेचर गर्ने होइन, नोट निष्कासन गर्ने तरिका छ। गभर्नरले सिग्नेचर धस्काइदिएपछि अनि त्यसपछि राष्ट्र बैङ्कले त्यो जारी गरिसकेपछि नोट निस्किने होइन, त्यो बराबरको सुन चाहिन्छ, धितो चाहिन्छ भन्ने कुरो उहाँले बुझ्नु पर्यो। अनि अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, म गुन्डाहरूको पनि गुन्डा हुँ, डनहरूको पनि डन हुँ, डन आर डन, जा फलाना भन्, सही भा ड्याङ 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 हिँड्ने उहाँलाई अहिले वास्तवमा आफ्नो कर्मको फल भोगाउनको लागि भगवान्ले पनि प्रबन्ध गरिदिए। बेचारा अरू त अरू उनको त्यो बडीगार्ड भनेर वरिपरि हिँड्ने चाहिँ ती मान्छे पहिला फौजी रहेछन्, सैनिक सेवामा रहेछन्, दीपक खड्का कि के भन्ने, अब ती पनि परे। हेर्नुहोस् त, अब सुरक्षा गार्ड के राज्यले तोक्या हो र? पर्सनल गार्ड हो।